पेन्सिल स्केच टाइपको फोटो बनाउनु पर्यो भने सबैभन्दा पहिले जुन फोटोलाई पेन्सिल स्केचको रूपमा हामीले बनाउनु पर्ने हो त्यो फोटोलाई फोटोसपमा ओपन गर्नु पर्यो। यहाँ हामीले एउटा फोटोलाई लिएका त्यसलाई चाहिँ हामी यो फोटोसप 2024 मा खोल्दैछौँ। एकछिन यो खुल्न टाइम लाग्छ, तपाईहरुले यहाँ देख्दै हुनुहुन्छ यो फोटो खुल्दैछ। यो फोटो खुलिसकेको छ। खुलिसकेपछि यहाँ तलपट्टि तपाईहरुले एउटा लेयर ब्याकग्राउन्ड भनेर यो फर्स्ट लेयर बसेको छ। यसलाई चाहिँ डुप्लिकेट लेयर यहाँ राइट क्लिक गर्यो भने यो डुप्लिकेट लेयर बनाउन मिल्छ। यहाँनिर यसलाई राइट क्लिक गर्नु पर्यो। राइट क्लिक गरिसकेपछि डुप्लिकेट लेयर भन्ने आउँछ। डुप्लिकेट लेयरमा अब तपाईले नाम चेन्ज गर्न पनि सक्नुहुन्छ। यदि नाम चेन्ज नगर्ने हो भने ब्याकग्राउन्ड कपीकै रूपमा राख्दा पनि फरक पर्दैन। हामीले चाहिँ यही रूपमा राख्न खोज्दैछौँ। यही रूपमा राख्ने हो भने यहाँ ओके गर्दाखेरि डुप्लिकेट लेयर अर्थात ब्याकग्राउन्ड लेयर चाहिँ कपी भएर बस्छ। यसलाई चाहिँ बोलीचालीको भाषामा हामी सेकेन्ड लेयर, तल्लोलाई चाहिँ ब्याकग्राउन्ड मात्र भएकोलाई फर्स्ट लेयर, ब्याकग्राउन्ड कपी भएकोलाई सेकेन्ड लेयरको रूपमा बुझ्दा हुन्छ। यसपछि यो फोटोलाई हामीले कन्ट्रोल आई थिचेर इन्भर्ट गर्नुपर्छ। कन्ट्रोल आई चाहिँ किबोर्डबाट थिच्न सकिन्छ। यहाँ हामीले कन्ट्रोल आई अहिले किबोर्डबाट थिच्दैछौँ, एकसाथ थिच्दैछौँ। यो थिच्यौँ। थिचेपछि यो फोटो के भयो त इन्भर्ट भयो। कुन फोटो भयो? ब्याकग्राउन्ड कपी गरेको फोटो चाहिँ इन्भर्ट भयो। यो फोटो इन्भर्ट भइसकेपछि हामीले अब यहाँनिर लेयरमा तपाईहरुले देख्न सक्नुहुन्छ नर्मल भन्ने छ हैन। यो जुन अघि हामीले ब्याकग्राउन्ड अनि ब्याकग्राउन्ड कपी गरेका थियौँ, दुईटा लेयर बनाएका थियौँ, त्यसमा चाहिँ लेयर भित्र एउटा नर्मल भन्ने छ। यो नर्मललाई हामीले कलर डजमा चेन्ज गर्नुपर्ने हुन्छ। यहाँनिर क्लिक गर्यो भने यो आउँछ कलर डज छान्यो भने अब चाहिँ ब्याकग्राउन्ड कपी भएको जुन इन्भर्ट गरेको फोटो थियो त्यो पनि यहाँ देखिँदैन हैन। यहाँ नदेखिसकेपछि अब हामीले यहाँ तलपट्टि यो एडजस्टमेन्ट लेयर जुन आइकन छ यसमा एडजस्टमेन्ट लेयर आइकनमा क्लिक गर्यो भने, यहाँ राइट क्लिक गर्यो भने यहाँ ह्यू र स्याचुरेसन छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यो क्लिक गरिसकेपछि यो स्याचुरेसन गर्ने अप्सन देखिन्छ। यहाँ माथिपट्टि रङ्गी बिरङ्गी देखिएको छ, यो स्याचुरेसन गर्ने अप्सन हो। यसमा चाहिँ स्याचुरेसन अहिले 0 छ हैन, यो 0 छ। यसलाई चाहिँ हामीले -100 गर्नुपर्छ। -100 गरिसकेपछि अब कपी गरेको लेयरलाई छान्नुपर्छ। हेर्नुस् अब तीनटा लेयर भइसक्यो। एउटा स्याचुरेसन लेयर भयो, एउटा ब्याकग्राउन्ड कपी लेयर भयो, अर्को ब्याकग्राउन्ड हो। अब त्यसपछि यसलाई ब्याकग्राउन्ड कपीलाई हामीले छान्नुपर्छ। यो छानिसकेपछि हामी फिल्टरमा जानुपर्छ है। यहाँ फिल्टर अप्सन छ। यो फिल्टर अप्सनमा गएपछि यहाँ ब्लर छ। यो ब्लरमा गइसकेपछि हामीले गौसियन ब्लरमा जानुपर्ने हुन्छ। यहाँ गयो भने अब यहाँ गौसियन ब्लरको आइकन अर्थात् त्यो काम गर्ने क्षेत्र यहाँ देखिन्छ। यसमा चाहिँ रेडियस हामीले घटबड गर्न सक्छौँ। अहिले 187.7 पिक्सल रेडियस छ। त्यसमा चाहिँ त्यो सुरुको रङ्गीन फोटो यो रूपमा देखिएको छ। यसलाई चाहिँ हामी घटबड गर्न सक्छौँ हैन। घटबड कहाँबाट गर्ने त? यहाँ तलपट्टिबाट यो एरो जस्तो छ, यसबाट यसरी हामी घटबड गरेर हेर्न सक्छौँ हामीलाई कस्तो रूपमा चाहिएको हैन। पेन्सिल स्केच त भन्यौँ, कुन यस्तो मात्र चाहिएको हो कि यस्तो किसिमको चाहिएको हो कि हैन, यो अनुसार हामी घटबड गर्न सक्छौँ। यहाँ हेर्नुहोस् त फुल यति गर्यो भने 1000 पिक्सलसम्म हुँदो रहेछ। 1000 पिक्सलसम्म गर्यो भने यस्तो देखिँदो रहेछ। यसरी हामी घटबड गर्न सक्छौँ। हामीलाई कुन रूपमा चाहिने हो हैन। हामीले पेन्सिल स्केच त भन्यौँ, कस्तो रूपमा हामीलाई चाहिने हो त्यो रूपमा हामीले चाहियो भने हामीले यो गर्न सक्छौँ। यसपछि यहाँ ओके गर्नु पर्यो हैन। ओके गरिसकेपछि फेरि हामीले एडजस्टमेन्ट लेयरमा जानुपर्ने हुन्छ। एडजस्टमेन्ट लेयरमा गइसकेपछि लेभल्स छ, लेभलमा क्लिक गर्नुपर्ने हुन्छ हैन। लेभलमा क्लिक गरिसकेपछि अब यहाँ जो यसको कलर छ त्यो कलरलाई हामी जुन लेभल हो त्यसलाई घटबड गर्न सक्छौँ। यहाँबाट यसरी घटबड गर्न सक्छौँ। यो कसरी कति गर्ने, के गर्ने हैन, कस्तो खालको बनाउने, यसरी तपाईहरु यो घटबड गर्न सक्नुहुन्छ। हामीले 0.70 255 राख्यौँ। तलपट्टि आउटपुट लेभल चाहिँ 255 निकै राख्यौँ। यो पनि घटबड गर्न सकिन्छ। तपाईँ यो पनि कस्तो गर्ने, यसरी घटबड गर्न सक्नुहुन्छ है। यसरी घटबड गर्दाखेरि कस्तो राख्नुपर्ने हो तपाईहरुले त्यो आधारमा गर्न सक्नुहुन्छ। यो पनि गरिसकेपछि हामीले सुरुकै लेयर छान्नुपर्ने हुन्छ। सुरुकै जुन फर्स्ट लेयर थियो ब्याकग्राउन्ड भन्ने थियो त्यही लेयरले छान्नुपर्छ। त्यसपछि यसलाई हामी सेभ गर्न सक्छौँ। कन्ट्रोल एस थिच्यो भने यो सेभको रूपमा बस्छ हैन। सेभ गर्दाखेरि यहाँ डेस्कटपमा यसरी
कुन रूपमा सेभ गर्ने, यसरी सेभ गर्न सक्यो, यहाँ ओके गर्न सक्यो। तर यसरी सेभ गर्दाखेरि हामीले ख्याल गर्नुपर्ने कुरा के हो भने पिएस अथवा फोटोसपको रूपमा बसेर खोल्दाखेरि फोटोसपको रूपमै खुल्छ। तर हामीले कहिलेकाहीँ यो फोटोहरू फोटोको रूपमा खोल्नुपर्ने पनि हुनसक्छ। जस्तै यहाँनिर तपाईँहरूले यदि यसलाई राइट क्लिक गर्नुभयो भने ओपन विथ भनेर फोटोसपमै मात्र खोल्न मिल्छ, अरूमा खोल्न मिलेन। हामीले अरू सफ्टवेयरमा पनि खोल्न मिल्ने बनाउनका लागि पहिलेकै अवस्थामा आइसकेपछि यहाँ फाइलमा गएर एक्सपोर्ट गर्नुपर्ने हुन्छ। एक्सपोर्ट गर्दा एक्सपोर्ट एज होइन, अब के कुन रूपमा क्विक एक्सपोर्ट पिएनजीको रूपमा गर्ने यहाँबाट होइन, एक्सपोर्ट एज गरौँ। एक्सपोर्ट एज गर्दा धेरै अप्सनहरू आउँछ। ती अप्सनहरूमध्ये हामीले कुन अप्सनमा यसलाई एक्सपोर्ट गर्ने त्यो रूपमा हामीले काम गर्नु। जस्तै यहाँ तपाईँहरूले फाइल सेटिङ कुन सेटिङमा हामीले सेभ गर्ने त्यसमा चाहिँ भर पर्छ। जस्तै जेपिजी सामान्यतया जेपिजीमा गर्नुभयो भने यो पिएनजी र जेपिजीमा पछि खोल्न सजिलो हुन्छ। यसमा हाई गर्ने हो कि होइन, क्वालिटी हाई गर्ने हो कि लो गर्ने हो कि यहाँ गर्नु पऱ्यो। सामान्यतया हाई नै गरौँ। अनि इमेजको साइज कत्रो गर्ने हो त्यो अनुसार यहाँ साइज पनि चुज गर्न सक्नुहुन्छ। अनि अब यो क्यानभासको साइजको कुराहरू पनि यहाँ गर्न सक्नुहुन्छ। कपिराइट गर्ने हो कि के गर्ने हो सबै कुराहरू यहाँ छ। यो अनुसार तपाईँहरूले मजाले छानेर काम गर्न सक्नुहुन्छ। यो सबै कामहरू गरिसकेपछि हामीले एक्सपोर्ट गर्नुपर्ने हुन्छ। एक्सपोर्ट गरिसकेपछि अब फाइल नेम दिनु पऱ्यो अनि कहाँ गर्ने हो त्यो छान्नु पऱ्यो। जस्तै अहिले हामी यहाँ डेस्कटपमा गरिरहेछौँ, डेस्कटपलाई छान्नु पऱ्यो। त्यसपछि यसको फाइल नेम मानौँ 1 2 3 4 को रूपमा हामीले राख्यौँ है, 1 2 3 4 राख्यौँ। अनि यहाँ तपाईँले हेरिहाल्नु भयो, यो सुरुमै हामीले यहाँ जेपिजी छानेको हुनाले जेपिजी मात्रै देखाएको छ सेभ एज टाइपमा। यसलाई सेभ गरिदियौँ भने यो सेभ हुन्छ। अब यसलाई तपाईँहरूले बन्द गरिदिनु भए पनि हुन्छ। बन्द गरिदिएपछि मैले यहाँ यस नो भन्दाखेरि अब नो गरिदियो भने केही फरक पर्दैन। यसलाई राइट क्लिक गरेर रिफ्रेस गर्ने हो भने अहिलेको त्यो 1 2 3 4 वाला यहाँ आइसकेको छ। त्यो फोटो चाहिँ फाइलको रूपमा सेभ भएर बसेको छ। यसलाई चाहिँ हामीले राइट क्लिक गरेर ओपन विथ गर्दाखेरि अब फोटोको रूपमा पेन्टको रूपमा मजाले खोल्न सकिन्छ। जस्तै पेन्टको रूपमा खोल्दा पनि भयो, यसलाई फोटोको रूपमा खोल्दा पनि भयो। यो चाहिँ हामीले यसरी खोल्न पनि सक्छौँ। यसैलाई हामी फोटोसपको रूपमा पनि खोल्न सक्छौँ। फोटोसपमा खोल्दाखेरि समस्या चाहिँ हुँदैन, फोटोसपको रूपमा पनि मजाले खोल्न सकिन्छ। यसरी तपाईँहरूले आफूसँग भएको एउटा फोटोलाई पेन्सिल स्केचका रूपमा फोटोसपमा गएर तयार गर्न सक्नुहुन्छ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया यसमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। योभन्दा छोटो छरितो तरिका कुनै छ भने त्यो पनि हामीलाई कमेन्ट बक्समा लेखेर जानकारी गराउनु होला। यहाँहरूले गराएको जानकारी र हामीले सेयर गरेको नलेजका आधारमा यो भिडियो हेर्ने जुन दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई अझ छिटो छरितोबाट फोटोलाई पेन्सिल्सका रूपमा तयार गर्नका लागि एक किसिमको ज्ञान प्राप्त हुनेछ। धन्यवाद, नमस्कार।